All right, guys, I know. आज जो मौत आ पायल लाई मम्मी रुपीन आल जो इधर ओके सो ऑल राइट गाइस हैन म आज तपाईहरुलाई यो 1x बेट बाट कसरी विथड्रॉल गर्ने हैन आफ्नो जितेको पैसालाई कसरी विथड्रॉल गर्ने भन्ने बारे चाहिँ म यहाँहरुलाई देखाउन गइरहेको छु हैन धेरै जनाले चाहिँ के भनिराछ भने 1x बेट एउटा फेक हो हैन यो फेक साइट हो यहाँबाट विथड्रॉल हुँदैन भनेर धेरैले भनिराखेको थिए के गाइस त्यस्तो चाहिँ नभन्नु होला हैन सायद तपाईको केही प्रब्लम हुन सक्छ बट यसबाट विथड्रॉल कसरी गर्ने के तरिकाले गर्ने भन्ने बारे चाहिँ म यहाँहरुलाई बताउन गइरहेको छु यो मेरो तपाईहरुले देख्न सक्नुहुन्छ यो मेरो आईडी भइगयो अब यसमा म तपाईहरुलाई पहिला सुरु मेरो ट्रान्ज्याक्सन हिस्ट्रीहरु देखाउँछु है त यहाँ यो त मेरो हिस्ट्री भयो हैन यहाँ विनिङको हिस्ट्रीहरु भयो हैन यहाँ तपाईले हेर्न सक्नुहुन्छ प्राय भाग मैले सबै जितेको नै छु हैन त्यसपछि म तपाईहरुलाई यहाँ मेरो विथड्रॉलमा विथड्रॉल हिस्ट्री देखाउँछु है त म तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ ओके ट्रान्ज्याक्सन हिस्ट्री है सो गाइस यहाँ हेर्नु है तपाईहरुले मेरो यहाँ विथड्रॉल हेर्नु होला हैन यो यो तपाईको रेड जति पनि ग्रीन कलरको छ यो चाहिँ तपाईको सबै डिपोजिट हो भने यो जति यता तपाईको माइनस माइनस देखाइराखेको छ यो सबै चाहिँ विथड्रॉल हो हैन गाइस भक्खरै मैले विथड्रॉल पनि गरेको छु ट्रान्सफर इन द अमाउन्ट 225 एनआरपी ह्याज बीन सक्सेसफुल हैन कम्प्लिट भनेर देखाछ ई वालेटमा हैन कुन वालेटमा लिनी भन्ने म यहाँलाई तपाईलाई बताउँछु हैन सो गाइस नर्मली यसमा चाहिँ हामीले के गर्नुपर्छ भने यहाँ तपाईले देखिहाल्नु भयो हैन मेरो ओल्ड टाइम नै यही नै हो मैले चाहिँ कम बाट सुरु गरेको मेरो अरुको आईडीमा पनि तपाईहरु जस्तै सेम प्रब्लम आको थियो सो मैले नयाँ आईडी बनाएको छु यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ कम्प्लिट भनेको छ त्यसपछि म तपाईलाई मेरो एयर टिम पनि देखाउँछु है त एयर टिम पनि म यहाँलाई खोलेर देखाउँछु एयर टिममा पैसा मेरो आइ सकेको छ हैन त्यो पनि म तपाईलाई प्रोसेस देखाउँछु हैन गाइस तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ हेर्नु होला गाइस हैन मेरो यहाँ हेर्न सक्नुहुन्छ अहिले $2 छ हैन यानी कि नेपाली 320 भनेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ 1x बेट बाट मेरो 2.36 यानी कि यति पैसा मेरो तपाईको रिसिभ पनि भइसकेको छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो पैसा रिसिभ हो हैन सो नाउ गाइस अब चाहिँ हामीले प्रोसेस के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर किन तपाईहरुको विथड्रॉल भइराको छैन भनेर चाहिँ म यहाँहरुलाई बताउँछु हैन सो गाइस एट फर्स्ट हैन सुरुमा चाहिँ हामीले के गर्छौ भने सुरुमा हामीले आईडी बनाउँदाखेरि चाहिँ प्राय हामीले के गर्छौ भने हामीले अब स्क्याम हुन्छ भनेर हामीले डर हुन्छ डर भइसकेपछि हामीले के गर्छौ भने डिपोजिट गर्ने बेलामा हामीले म यो त्यो पनि एक्जामपल देखाउँछु हैन तपाईहरुलाई हामीले डिपोजिट गर्ने बेलामा के गर्छौ भने गाइस यहाँबाट कुनै पनि हामीले वालेट चोज गर्छौ के अब सेल पे हामीले चोज गर्छौ यहाँबाट कुनै पनि वालेट हामीले सुरुवातमै हामीले वालेट चोज गर्नै हामीले गल्ती गर्छौ त्यही भएर हाम्रो विथड्रॉल हुन चाहिँ एकदम धेरै टाइम लाग्छ हैन विथड्रॉल नहुने चाहिँ हैन एजेन्ट बाट नि विथड्रॉल हुन्छ हैन तर आफ्नो पैसा पाउनलाई त्यत्रो 28 40 घण्टा सम्म कुर्नु भन्दा त यस्तो झन्झटै किन गर्नु भन्दा बरु आफैले सुरुवात बढे सचेत हुनु पर्छ सो सचेत हुनेको प्रोसेस के छ भने तपाईहरुले सुरुमा यहाँ हेर्न सक्नुहुन्छ है त यहाँ धेरै विभिन्न वालेटहरु छ हैन यहाँ तपाईको डिजिटल वालेट भयो वालेट ट्रान्सफर भयो कनेक्ट आईपीएस आईएमई पे सेल पे विभिन्न नेपालमा भए परको सबै वालेटहरु यहाँ छ हैन सो यस मध्ये चाहिँ गाइस हामीले सुरुवातमै गल्ती गर्ने भनेको के हो भने कि त हामी सेल पे बाट हामीले सुरुवातमै हामीले डिपोजिट गर्छौ एजेन्ट मार्फत हैन कि त हामीले ई सेवाहरु बाट गर्छौ त्यो भएको कारणले हाम्रो सिस्टमले के हुन्छ भने हाम्रो सिस्टमले अटोमेटिकली यो अटोमेटिक सिस्टम हुन्छ यो सिस्टमले चाहिँ तपाईको फर्स्ट हामीले जुन बाट हामीले डिपोजिट गरे हुन्छ विथड्रॉल प्रोसेसलाई पनि अटोमेटिकली त्यहीमा अपग्रेड गर्दिन्छ के हैन सो त्यही भएर चाहिँ तपाईहरुको डिपोजिट हुन एकदम धेरै ढिलो भयो अब हामीले सेल पे बाट गर्यौ हैन सेल पे बाट गरिसकेपछि यहाँ तपाईले हेर्नु है त सेल पे बाट हामीले अब डिपोजिट गर्यौ हैन सुरुमा यहीबाट त गरिसकेपछि तपाईको के हुन्छ भनेपछि तपाईको एकदम विथड्रॉल गर्ने बेलामा हामीले सेल पे नै चोज गर्नुपर्छ किन भनेपछि हामीले फर्स्ट हामीले चोज गरेको के थियो भने हामीले सेल पे नै चोज गरेको थियो डिपोजिट गर्ने बेलामा सो हामीले विथड्रॉल गर्ने बेलामा नि हामीले सेल पे बाहेक अरु अन्य कुनै ठाउँमा हामीले विथड्रॉल गर्न मिल्दैन सो गाइस तपाईहरुले एउटा सचेत गर्न म के चाहन्छु भने सुरुवातमै तपाईले वालेट बनाउँदाखेरि नै तपाईले जहिले पनि एयर टिम युज गर्नु है यहाँ एयर टिम हेर्नु एयर टिम जहिले पनि तपाईले युज गर्नु एयर टिम युज गर्नु भयो भने चाहिँ तपाईलाई एकदम धेरै सजिलो हुन्छ हैन गाइस यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ एयर टिम तपाईहरुको छेउमा छ यो एयर टिममा चाहिँ तपाईले सुरुवातको तपाईले वालेट बनाउनेबित्तिकै हैन यो एयर टिमको तपाईहरुलाई कसरी लोड गर्ने हैन एयर टिममा कसरी तपाईले पैसा हाल्ने अथवा एयर टिमबाट कसरी यसमा 1x बेटमा तपाईले लोड गर्ने भन्ने बारे पनि म अगाडिको भिडियोमा बनाउँछु यदि यहाँलाई चाहिन्छ भने मुनि कमेन्ट गर्नु होला हैन यस भिडियोको मुनि सो यहाँ हेर्न सक्नुहुन्छ गाइस यसमा हामीले मिनिमम अमाउन्ट चाहिँ हामीले यसमा डिपोजिट गर्न सक्ने भनेको 112 हो हैन यहाँ यति हामीले अमाउन्ट यसलाई सजिलै
तरिकाले आफ्नै आफूले नै हामीले यसमा डिपोजिट गर्न मिल्छ है त सो यति के हुन्छ भने गाइस सुरुवातमा तपाईले यो एयर टिम नै चूज गरेर एयर टिमको मार्फतै तपाईले डिपोजिट गर्नु भयो भने तपाईको के हुन्छ भनेपछि हेर्नु है त म तपाईलाई देखाउँछु है त के हुन्छ भनी हेर्नु है अब यो भयो हैन यो हाम्रो भयो हाम्रो यो साइड भयो यसमा हेर्नु है त हामी विड्रल को लागि जान्छौं है त अब त्यहाँबाट डिपोजिट भइगयो तपाईले डिपोजिट गर्नु भयो अब विड्रल को लागि पनि हेर्नुस् है त फाइदा के छ म तपाईलाई देखाउँछु है त्यो फाइदालाई यहाँ हेर्नुस् है त यहाँ तपाईको हेर्नुस् पेमेन्ट तपाईको पेमेन्टमा के हुन्छ भनी तपाईको रिकमेन्ड पेमेन्ट मेथडमा तपाईलाई एयर टिम देखाइदिएको छ हैन किन भनेपछि सुरुवातमा तपाईले एयर टिमबाट तपाईले डिपोजिट गर्नु भएको थियो भनेर तपाईलाई विड्रल को लागि पनि एयर टिम देखाइराखेको छ एकदम सजिलो हैन त गाइस सो यहाँहरुले के बुझ्नु भयो यति समय यहाँहरुले के बुझ्नु भयो भने हामीले सुरुमा वालेट चोज गर्दाखेरि जहिले पनि एयर टिम वालेट चूज गर्ने त्यसपछि तपाईको यहाँबाट हेर्नु है त तपाईको डिपोजिट पनि यहीबाट गर्न मिल्यो तपाईको डिपोजिट गरे तपाईले जित्नेबित्तिकै तपाईको विदिन 5 मिनेट भित्रै तपाईको यो डिपोजिट पनि हुन्छ तपाईको विड्रल पनि हुन्छ के 5 मिनेट भए धेरै गुण पनि पर्दैन यहाँ हेर्नुस् त तपाईको मैक्सिमम हामीले यति हामीले यहाँ हेर्न सक्नुहुन्छ हैन तपाईको अमाउन्ट हामीले 225 भन्दा जति पनि हामीले यसबाट विड्रल गर्न मिल्छ जबकि तपाईको के हुन्छ भनेपछि सेल पे इश्यूहरु हामीले 2000 भन्दा 2000 सम्म तपाईको एकदम तपाईको हामीले 2000 सम्म त्यो भन्दा मुनि गर्नै मिल्दैन हैन 2000 सम्म हामीले विड्रल गर्न मिल्छ तर एयर टिममा तपाईले जति भनी 500 गर्छु भने पनि मिलो 400 गर्छु मिलो भन्ने पनि मिलो 1000 गर्छु भने पनि मिलो के एकदम सजिलो हुन्छ है सो अब अर्को महत्त्वपूर्ण भिडियो अर्को महत्त्वपूर्ण जानकारी है त यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला है अर्को महत्त्वपूर्ण जानकारी के हुन्छ भने तपाईको सुरुवातमा के हुन्छ भने गाइस म तपाईलाई देखाउँछु हैन सुरुवातमा गाइस हामीले के गर्छौं भने हामीले वालेट बनाउँदा खेरि जहिले पनि हामीले त्यही हामीले सेल पे अथवा विभिन्न प्रकारको त्यहाँ हामीले वालेटको अप्सन दिया हुन्छ हैन त्यो वालेटबाट हामी गर्छौं त्यस्तो गर्दा खेरि हामीले धेरै भन्दा धेरै झमेला हामीले फेस गरेको धेरै भन्दा धेरै तपाईको समस्या हामीले फेस गरेको पाउँछौं हैन म पनि तपाईहरु जस्तै त्यो सुरुवातमा मैले पनि के गरे भने तपाईको अब स्क्याम हुन्छ भनेर मैले यहीबाट नै मैले तपाईको डिपोजिट गरे हैन सुरुवातमा हैन आज भन्दा तपाईको 6-7 महिना अगाडिको कुरा हो त्यसमा मैले तपाईको कन्टीन्यू डिपोजिट गर्दै गए अनि डिपोजिट गर्दै गए जब आफूले विन गरे त्यो पैसा विन गरिसकेपछि तपाईको आउन 28 घण्टा 20 घण्टा कोही बेला तपाईको 3 दिन 4 दिन लाग्ने के तपाईको एजेन्टहरुलाई बारम्बार फोन गर्नुपर्ने त्यही पनि त्यो वालेटमा तपाईको भएन के गाइस भन्नाले तपाईको त्यो वालेटमा तपाईको विड्रल नै भएन बिकज किन विड्रल भएन भने किन भनेपछि मैले सुरुवातमै त्यसमा सेल पे ई सेवाहरुबाट एजेन्ट मार्फतबाट मैले त्यो गरेको भएर त्यो मेरो तपाईको विड्रल नभएको हैन अनि म एकदम तनावमा थिए सो मैले चाहिँ के गरे भने अब मैले त्यसमा विड्रल हुँदै भएन हैन मलाई एकदम प्रब्लम फेस आयो आफ्नो पैसा आउन 3 दिन 4 दिन 5 दिन को कुर्छ हैन आफूले कमाएको पैसा हो सो मैले के गरे भने मैले अर्को आईडी बनाए हैन यो मेरो नयाँ आईडी हो यसमा तपाईले हेर्न सक्नुहुन्छ ट्रान्ज्याक्सन हिस्ट्री तपाईहरु हेर्नु होला यति मात्र छ मैले खेलेको यहाँ तपाईको एकचोटी मैले 300 प्लस हाले त्यसपछि मलाई यति फर्स्टमा मलाई यति बोनस आको थियो अनि त्यसपछि तपाईको एमआरपी डिपोजिट मैले त्यसपछि फेरि 400 र 380 भनौं न यति मैले डिपोजिट गरिसकेपछि मैले झिकेको अमाउन्ट भनेको 300 225 यसरी मैले एआरडीबाट झिके भनि यहाँ तपाईले देख्न सक्नुहुन्छ सक्सेस भयो है सो तपाईले ओभरअल के बुझ्नु भयो भने जहिले पनि तपाईहरुले फर्स्ट वालेट यदि तपाईहरुको पुरानो वालेट छ भने पहिलाको वालेटबाट तपाई समस्या आइराको छ हैन तपाईले विड्रल गर्न समस्या आइराको छ भने तपाईले के गर्ने भने चट्ट लाएर केही गर्न पर्दैन एउटा नयाँ आईडी बनाउनुस् है नयाँ आईडी बनाइसकेपछि तपाईहरुले त्यो आईडीबाट तपाईहरुले एयर टिम चोज गर्नु सुरुवातमै डिपोजिट गर्न तपाई जति पनि डिपोजिट गर्नुस् तपाईको डिपोजिट 112 बाट तपाई जति पनि डिपोजिट गर्न सक्नुहुन्छ तर डिपोजिट भनेको तपाई एयर टिमबाट गर्नु जस्तो कि अब सुरुवातमा तपाईले 300 गर्नुस् कि 400 गर्नुस् कि 500 गर्नुस् तर एयर टिमबाटै गर्नुस् एयर टिमबाट गरिसकेपछि तपाईलाई एकदम धेरै सजिलो हुन्छ तपाईलाई कुनै पनि प्रब्लेम आउँदैन कुनै पनि टेन्सन हुँदैन कुनै पनि झन्झट हुँदैन एजेन्टलाई फोन गरेर राख्नु परेन र आफ्नो पैसा लिनलाई धेरै भन्दा धेरै टाइम तपाईले कुर्नै पर्दैन के है कुरा यहाँहरुले बुझ्नु होला सो अर्को कुरा यदि यहाँहरु एकदम 1xbet मा नयाँ हुनुहुन्छ र यहाँहरुले धेरै पैसा डुबाइ राख्नु भएको छ र यहाँहरुलाई फिक्स विनिङ कसरी विन गर्ने भनेर यदि यहाँहरुलाई चाहिन्छ भने म तपाईलाई फिक्स विनिङ पनि देखाइदिन्छु हैन मैले यहाँ हेर्नु एक दुईटा obviously त अब जेन्युइन हो हैन एक दुईटा धारी हालिन्छ हैन सो प्राय मैले यहाँ हेर्नु सो प्राय मैले यहाँ जितेको नै छु है यहाँ हेर्नुस् है त प्राय मैले यहाँ विन नै गरेको छु है त सो तपाईहरुलाई यहाँ विनिङ को लागि पनि मसँग सम्पर्क गर्नु होला म तपाईलाई त्यो एकै दिनमा लाख 50,000 हुन्छ नि तपाईलाई 2 लाख जति त सक्दिन हैन तर तपाईलाई म फिक्स विनिङ दिन्छु थोर गर्दै तपाईहरुले धेरै पैसा कमाउन सक्नुहुन्छ जस्तो कि अब तपाईले दिनमा 2,000 3,000 जति चाहिँ एस्टिमेट
टुर्नामेन्ट मसँगै तपाईँहरू लागेर फिक्स विनिङको भिडियो पनि म बनाउँछु, कुन प्रकारले तपाईँले विन गर्ने भन्ने बारे भिडियो पनि बनाउँछु। यहाँ हेर्नुहोस् है, यो वान एक्सबेटमा तपाईँले लोभ चाहिँ गर्नुहुन्न गाइस। द मेन थिङ इज तपाईँले लोभ गर्नुहुन्छ, जति तपाईँले लोभ गर्नुहुन्छ त्यति तपाईँको पैसा डुब्छ क्या। अब जस्तो कि तपाईँले लोभ गरेर धेरै धेरै ओडिएसमा हालिदिनु भयो होइन, धेरै धेरै ओडिएसमा हाल्नुभयो भने तपाईँको त्यो पैसा 100% डुब्छ है। यहाँ हेर्नुहोस् मैले अब यहाँ हेर्नुहोस् सिम्पल सिम्पल मैले खेलेको छु, सिम्पल सिम्पल तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ 399 हालेर 426 जितेको छु, 172 हालेर मैले 184 जितेको छु, 184 हालेर मैले 206 जितेको छु, 50 हालेर मैले 55 समथिङ मैले यसरी नर्मली गर्दै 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 मैले जित्दै गइरहेको छु होइन। यहाँ तपाईँहरूले हेर्न सक्नु 156 198 यसरी नै तपाईँहरूले सिम्पली यो प्रोसेस पनि तपाईँहरूलाई म सिकाउँछु होइन। सो यदि तपाईँहरूलाई अब नेक्स्ट कुन के को बारे भिडियो चाहियो भन्नुहोस्। यदि तपाईँहरूको अब एयर टिममा कसरी लोड गर्ने, एयर टिमबाट कसरी पैसा झिक्ने, एयर टिमबाट कसरी हामीले वान एक्सबेटमा डिपोजिट गर्ने भन्ने बारे पनि म तपाईँलाई नेक्स्ट भिडियोमा भन्छु है त गाइस। सो त्यही नै हो आजको लागि। आई होप तपाईँहरूलाई यस भिडियोबाट धेरैभन्दा धेरै हेल्प भयो होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, र साथै त्यो नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र कमेन्टमा तपाईँहरूको के समस्या हो, कुन समस्याले तपाईँहरूको विड्रल भइरहेको छैन भन्ने बारे पनि कमेन्टमा मेन्सन गर्नुहोला, र साथै यो भिडियोलाई पनि लाइक गर्नुहोला है त गाइस। थ्याङ्क यू सो मच।